हेलो नमस्ते समुद्र रामा म चाहिँ आज सुरेश लामा तपाईहरुको माझ फेरि आइसकेको छु आज चाहिँ हामी 200 रुपैयाँ लिएर सागा जानला छौ सागा जान चाहिँ हामी बसमा जाने छौ बसमा चाहिँ हामी आईडी कार्ड लिएर जाने छौ किनभने त आईडी कार्ड लादाखेरि सस्तो पर्छ नि त किनभने हामी 200 रुपैयाँमा सागा जानु छ अब सबैभन्दा पहिला चाहिँ हामी बस चढेर चारदोबाट आइल चाहिँ हामी चाहिँ बसमा बिस्तारै बिस्तारै चारदोबाटो पुल बजार जनकाल हुँदै सागा पुग्छौ सागा पुगिसकेपछि हामी चाहिँ अगाडि हिँड्दै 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 मास्तिर लाग्यौँ हाम्रो सम्धीज्यूले चाहिँ छाता ल्याउनु भएको रहेछ हाम्रो सम्धीज्यू चाहिँ छाता ओढेर अगाडि अगाडि हिँड्नुभयो अनि म पछि पछि हिँड्नुभयो अलिकति अगाडि गएपछि हामीले चाहिँ अमिलो पसल थियो अनि एकदम अमिलो देखेर चाहिँ मलाई चाहिँ मुखमा पानी आयो पानी आइसकेपछि चाहिँ हामीले चाहिँ अमिलो खाने निधो गऱ्यौँ अनि सम्धी र म मिलेर चाहिँ यहाँ चाहिँ अमिलो किन्यौँ अमिलो चाहिँ दुई थरीको किन्ने हामीले निधो गऱ्यौँ एउटा चाहिँ पत्ता अमिलो भन्ने अनि एउटा चाहिँ आँपको आँपको अमिलो चाहिँ एकदम खतरा रहेछ होइन अनि मलाई चाहिँ एकदम मन पऱ्यो अनि हाम्रो सम्धी अनि म चाहिँ अमिलो किन्यौँ अनि अमिलो किनिसकेपछि चाहिँ हामीले अमिलोको पैसा चाहिँ 100 रुपियाँ दियौँ किनभने हामीले दुई थरीको चाहिँ अमिलो किनेको थियो त्यही भएर चाहिँ हाम्रो चाहिँ 100 रुपियाँ खर्च भयो अनि अमिलो बोक्दै हाम्रो साथी चाहिँ अगाडि अगाडि हिँड्नुभयो अनि म पछि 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 हुँदै हामी चाहिँ सागातिर मासतिर मन्दिरतिर लाग्ने क्रम जारी रह्यो कति अगाडि गएको हाम्रो सम्धीले चाहिँ त्यहाँ एउटा त्यो के भिमिरेकी के भन्नेको चाहिँ रुख देख्नुभयो चाहिँ होइन रुख देखेर चाहिँ पुरै कागतीको रुख हो यो त कत्रो कत्रो कागती फल्या भनेर भन्यो अनि मैले यो कागतीको रुख होइन भनेको कागतीकै रुख हो भन्नुभयो अनि अलिकति अगाडि गयो उकालोतिर बिस्तारै एकदम खाली रहेछ बाटो चाहिँ आज चाहिँ त्यही भएर हामी चाहिँ खाली बाटोतिर यसो दायाँ बायाँ हेर्दै अलि माथिबाट चाहिँ यता तेर्सो बाटो रहेछ होइन अनि हामी चाहिँ तेर्सो बाटोतिर लाग्यौँ तेर्सो बाटोतिर यता उयो दायाँ बायाँ हेर्दै हामी चाहिँ अगाडि बढ्यौँ अलिकति अगाडि पछि पछि चाहिँ चोक रहेछ एउटा त्यो चोकमा चाहिँ यताबाट सिधा गयो भने टिकट गर्नुपर्ने रहेछ अनि तलतिर किनभने त हामीसँग त लो बजेटमा हिँड्नुपर्ने हो त्यही भएर चाहिँ हामी चाहिँ तलतिरबाट जाने निधो अलिकति अगाडि गएको दुईजना केटा र केटी चाहिँ एकदम अङ्गल हालेर हिँडिरहेको रहेछ अनि सम्धेर म पनि के कम हामी पनि अङ्गल हालेर हिँडौँ भनेर सम्धेर म पनि अङ्गल हान्दै हिँडिरह्यो ओह्रालोतिर होइन अलिकति अगाडि गएको दुईजना केटाकेटी झगडा गर्दै रहेछ हामी आएको देखेर उनीहरू फेरि झगडाबाट छुटेर मासतिर आयौँ अलिकति अगाडि गइसकेपछि चाहिँ फेरि मासतिर बाटो रहेछ मासतिर हामी चाहिँ त्यो भिरको बाटो मासतिर लाग्यौँ अलिकति माथि गएको पुरै बाटो अप्ठ्यारै अप्ठ्यारो रहेछ अनि एउटा फाइनल्ली हामी चाहिँ तलतिरको भ्यू हेर्दै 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 ठ्याक्कै अहिले चाहिँ हामी ठ्याक्कै सागा मन्दिरको गेटमा आइपुगेको छौँ सागा मन्दिरको गेटमा आइसकेपछि चाहिँ हामीले यतापट्टि दायाँ बायाँ हेरेको माथि अग्लो चाहिँ शिवको मूर्ति रहेछ त्यसपछि चाहिँ हामी चाहिँ अगाडि बढ्यौँ म शिवको मूर्ति भाट मासतिर गएको पुरै बाटोतिर सब फोटो खिच्ने बाटै बन्द गरेर राखेको रहेछ सबलाई यता दाई दाई यता दायाँ बायाँ भन्दै भन्दै मासतिर गयौँ अलि माथि गएपछि मान्छे झन् धेरै रहेछ अनि हामी पनि अब राउन्ड मार्ने कुरा भयो सम्धेर म चाहिँ अब हामी पनि यो शिवजीको राउन्ड मारौँ न भन्ने कुरा भयो राउन्ड मार्न भनेर अलिकति अगाडि गएको सब मान्छे सेल्फी हान्ने कोही कोही फोटो हान्ने गरिरहेको रहेछ अनि सम्धेर मलाई पनि फोटो हान्न मन लाग्यो अनि सम्धेर मैले पनि यसो भिडियो गर्दै थियो तैपनि हामीले नि एक दुईवटा सेल्फी हान्यौँ सेल्फी हानिसकेपछि हामीले चाहिँ शिवको मूर्तिलाई दुई तिन राउन्ड लायौँ तिन राउन्ड लागिसकेपछि हामी चाहिँ शिवको मन्दिरबाट तलतिर ओह्रालो झर्छ चाहिँ बाटोतिर चाहिँ पुरै मान्छेहरू सेल्फी खिचिरहेको थियो कोही कोही फोटो खिचिरहेको थियो हामीले चाहिँ हिँड्न पनि एकदमै अप्ठ्यारो लागिरहेको थियो अलिकति तलतिर आयो हामी चाहिँ अनि त्यसपछि सम्धेर म तलतिर झऱ्यौँ अलि तल आएपछि चाहिँ एउटा नानी चाहिँ पानी बिचिरहेको रहेछ अनि सम्धीले चाहिँ मैले सम्धी पानी किनाउन भनेको हुन्छ नि भन्यो अनि सम्धेर म मिलेर चाहिँ त्यो सानो बाबुका पानी किन्यौँ एक प्यास लागिरहेको थियो मलाई चाहिँ मैले चाहिँ पानी खायो पानी खाएर चाहिँ फेरि हामी ओह्रालो झऱ्यौँ ओह्रालो झरेर फेरि मासतिर बिस्तारै उकालो लाग्यो अलिकति माथि गएर अनि तलतिर अब झोलुङ्गे पुलतिर जाने भनेर चाहिँ हामी चाहिँ झोलुङ्गे पुलतिर लागेको अलिकति अगाडि गएको एउटा आन्टीले चटपटे खाने होइन भनिदियो अनि सम्धीलाई सम्धी र मलाई चाहिँ एक चटपटे खाने एकदम मन लाग्यो अनि सम्धी र म चाहिँ त्यहाँ चटपटे खान लाग्यो चटपटे खाइसकेपछि चाहिँ हामी चटपटे खाइसकेपछि उता सागाको झोलुङ्गे पुलतिर गएको पुलतिर त पुरा टिकट पो गाडिरहेको रहेछ अनि सम्धेर मैले चाहिँ यो टिकट के को लागि हो इन्सुरेन्स छ कि छैन भनेको केही छैन रे अब 20 रुपियाँ त्यत्तिकै काट्दो रहेछ त्यो नि झोलुङ्गे पुलमा जानलाई अनि त्यहाँको चाहिँ एउटा बहिनीले चाहिँ भ्लग गर्दै टिकट खोइ टिकट रे अनि मैले चाहिँ हामी पुलमा जान होइन हामी हेरेर मात्र आएको हो भनेर हामी चाहिँ मासतिरै फर्क्यौँ यसरी चाहिँ हामीले चाहिँ 200 रुपियाँमा चाहिँ सागा घुमेर आयौँ
किनभने 200 रुपियाँमा सागा घुम्नु चाहिँ पोसिबल छैन रहेछ, पुलमा धरि टिकट रहेछ, तै पनि हामीले चाहिँ यसो म्यानेज गरेर घुमेर पुलमा हेरेर आयो, पुल चढ्न पनि पाएन, अनि हामी चाहिँ फर्क्यौँ, अनि यता बस चढेर चाहिँ हामी चाहिँ रुम आएर। तपाईँहरूले चाहिँ आजको भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला, त्यस्तो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब आउनेछु नेक्स्ट भिडियो लिएर।